हामीले संयुक्त राज्य अमेरिकासँग गरेको सम्झौता जसलाई हामी एमसिसी भनेर भन्छौँ, हामी सरकारमा हुँदा होस् सरकारमा नहुँदा होस् सडकमा हुँदा होस् सदनमा हुँदा होस् हामी कहिले पनि हाम्रो फरक कुराहरू रहेन। हामीले के भन्यौँ, यो प्रारम्भ भएको कसको पालामा, नेपाल कम्युनिस्ट पार्टीको नेता झलनाथ खनालको बेलामा प्रारम्भ भएको, झलनाथ खनालको बेलामा अझ माधव नेपालको बेलामा प्रारम्भ भएर झलनाथ खनाल हुँदै बाबुराम भट्टराई हुँदै पुष्पकमल दाहाल हुँदै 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 यहाँसम्म आइपुग्यो। अस्ति हामीले यो सम्झौता गऱ्यौँ, जसरी हामीले एमसिसी सम्झौता गऱ्यौँ, नेपाली कङ्ग्रेसकै नेता परराष्ट्र मन्त्री प्रकाश शरण महत हुँदै गर्दा हामीले बिआरआईमा पनि हस्ताक्षर गऱ्यौँ। नेपाली कङ्ग्रेस पार्टी नै हो जसले बिआरआई पनि हस्ताक्षर, बिआरआई भनेको जसरी एमसिसी अमेरिकाको सहायता सम्झौता हो त्यस्तै गरिकन बिआरआई चिनको सहायता सम्झौता हो। यो कुनै नयाँ कुरा होइन, फेरि हिजो जननायक बिपी कोइराला हुँदै गर्दा, बिपी कोइराला पछाडि राजा महेन्द्रकै शासनकालमा पनि नेपालले के गर्यो, भारत र चिनको बिचमा ठुलो लडाइँ चलिरहेको बेलामा पनि नेपालले भारतसँग पनि काम गर्यो, त्रिभुवन राजमार्ग बनायो, चिनसँग पनि काम गर्यो, अरणीको राजमार्ग बनायो। भर्खर अर्को एउटा एसपिपी भन्ने सम्झौताको बारेमा चर्चा भयो, त्यो सम्झौतामा हस्ताक्षर गरियो भने प्रकारान्तरले नेपाल कुनै एउटा कित्तामा उभिनुपर्ने अवस्था आउन सक्दछ भन्ने ठान्यौँ, त्यो सम्झौतालाई खारेज गर्यो। भर्खर अस्ति हाम्रो परराष्ट्र मन्त्री चिन गएर आउनुभएको होइन, नारायण खड्का, नारायण खड्का चिन गएर अमेरिका र चिनको बिचमा यत्रो तनाव भइरहेको बेलामा नारायण खड्का चिन गएर के भनेर आउनुभयो कि नेपाल एक चिन नीतिमा प्रतिबद्ध छ। त्यो बेलामा अमेरिकाले के चाहेको होला, अहिले अमेरिकाले के चाहेको होला भने काङ्ग्रेसको नेतृत्वमा रहेको नेपालको सरकारले अमेरिका र चिनको बिचमा लडाइँ भएको बेलामा अमेरिकाको पक्षमा उभिदिए हुन्थ्यो भन्ने चाहेको होला, उभियो त उभिएन। र मङ्सिर 4 गतेको निर्वाचनको बारेमा अहिलेसम्म यति कुरा बताइराखौँ, म त्यो कार्यदलमा भएको आजको दिनसम्म कसैले मुख खोलेकै छैन, सबै त्यहाँ बस्ने चिया खाने अनुहार हेर्ने समोसा खाने आउने काम भएको छ।